हेलो गाइड्स नमस्ते आज हामी चाहिँ यहाँ पोखरामा रहेको गण्डकी रेम्बो ट्राउट फार्म मा चाहिँ हामी आज ट्राउट मासा खाना जाँदै छौ हैन लेट्स सी अब कतिको स्वादिलो छ हेरौ खाँदै जाउँ त बच्चा हैन त ट्राउट मासाको त्यसपछि बट ठुलो भएर चाहिँ यहाँ आउँछ हैन त्यो ठुलो भएर के हुन्छ ठुलो हुने ठुलो भएर चाहिँ यहाँ ल्याउन ल हैन ट्राउट मासाको हेर्दिनु म हिजो हेर्दिनु त तपाईँ फर्स्ट टाइम यो ट्राउट मासा खानालाई कि पहिले खानु भएको थियो फर्स्ट टाइम हो कस्तो फिल भइरहेको छ त कस्तो भइरहेको छ तपाईँलाई कस्तो राम्रो रहेछ ठाउँ राम्रो ठाउँ एकदम राम्रो रहेछ हाम्रो गण्डकी ट्राउट गण्डकी रेम्बो ट्राउट फार्मको कसरी के गर्ने हो भनेर म तपाईँलाई सिकाउँछु है अब यहाँ हेर्नु है के गर्नुपर्छ सुरुमा चाहिँ ट्राउट मासालाई चाहिँ हामीले अब बगेको खोलाको होइन यो कहिले नसुक्ने हुन्छ नि खोला त्यो खोलाको पानी युज गर्नुपर्छ है अब यहाँ चाहिँ कसरी गरेछ भने पानी ल्याएको छ यसरी होइन अब ट्याङ्की जमाउँदा नै हुने रहेछ अब त्यो पानी नभएको टाइममा अनि यो चाहिँ अब पानी ल्याउने बगेको खोलाको होइन अनि बगेको खोला पानी ल्याउने यो चाहिँ बच्चाहरूलाई चाहिँ माथि यसरी त्यो जाली लगाएर राख्दो रहेछ यो चाहिँ अलिकति घामहरू धेरै नपरोस् भनेर चाहिँ होइन त्यसरी राख्ने यो चाहिँ बच्चा यो चाहिँ फर्स्ट स्टेजमा बच्चा ल्यायो बच्चालाई यसरी हाल्ने हो ल हेर्नु गहिराइ धेरै हुनु हुँदैन गहिराइ 3 to 3.5 कि त 4 फुटसम्म गहिराइ रहेछ होइन अनि पानी चाहिँ एनी टाइम बग्नुपर्ने त्यहाँ चाहिँ पानी चाहिँ पुरै बगिरहने खोला जस्तै बगिरहने पानी झनेको भनेको त हामीले घर गाउँघरतिर अब पाल्छ नि माछा पोखरी खनेर त्यही जमाउने होइन पानी चाहिँ फ्लो हुनुपर्ने रहेछ यहाँबाट सुरुबाट स्टार्टिङ भएर इन्डिङसम्म फ्लो हुनुपर्ने रहेछ पानी चाहिँ त्यो चाहिँ बच्चाहरू भयो बच्चाहरू दामी रहेछ हेर न ल हेर्नुहोस् गाइज माछा कति छ यहाँ ट्राउट माछा है यो चाहिँ Thank you.